हेलो गाइस, हामी चाहिँ पार्टी भराको लागि रेडी भइसक्यौँ। अब हामी जान आँटेको खै मन पनि आउन। बाई बाई गाइस। हामी चाहिँ अब हिँड्न आँटेको। भन्नु न बाबा केही बोल्नु। गाइस हेलो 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 हामी चाहिँ जाँदैछौँ है पार्टी भरा ताप्लेजुङको पार्टी भरा। भाइ पनि केही भन् के भन्छस्? हेलो गाइस, अब हामी चारै जाने ताप्लेजुङको माथि पार्टी भएर त्यो पनि भोलि मात्र पुग्नुहुन्छ। आज रातिमा गाडी नै जाने। गाइस हामी चाहिँ बिगलाटी आएको छौँ। हाम्रो गाडी आएकै छैन, हामी चाहिँ गाडी वेट गरिरहेछौँ। यो चाहिँ मेरो भाइ, यो चाहिँ मम्मी, यो चाहिँ बाबा। कुनाफा खान आँट्दैछ। हेलो गाइस, यति बेला चाहिँ हामी ताप्लेजुङ आइपुग्यौँ र सानो फेदीको लागि जाँदैछौँ। सानो फेदी कस्तो चिसो छ गाइस। बाटोमा अलि सानो हिउँ पनि पर्दै थियो है। बाटोमा पिङ्क कलरको के देखेको? रोडोडेन्ड्रन ग्रास। Wow! Mommy got run. Mommy got run. What? La Zaro. One time. La गयो। हेलो गाइस, हामी चाहिँ हिँड्दा गरेर हामी भर्खर रेस्ट गर्दैछौँ। उता तल हुनुहुन्छ मम्मीहरू चाहिँ। ओ त्यो ग्रिन कलरको लुगा लाउने। हामी चाहिँ यहाँ छौँ। अझै कति छ अरे गाइस हिँड्नुपर्ने। हामीले के खायौँ? हामीले खायौँ यो ललिपप, पानीपुरी, चटपटे, अङ्गुर अनि स्याउ। ल बाई बाई गाइस, सी See you इन the दिस next video. भिडियो। मम्मी बाबा चाहिँ हेर गाइस कसरी आउँदै हुनुहुन्छ। के भयो? हामीले हाम्रो होटल फाइनली भेट्यौँ। नमस्ते होटल हो हाम्रो। अब गाइस हामी हिँड्ने हो कि पूजा गर्ने? अब पूजा गर्ने अब यहीँ बस। फाइनली गाइस अब हामी यसको भित्र जाने। एकछिन के गर्ने? हेलो गाइस, हामी चाहिँ बिहानै उठेर अहिलेको 2:40 भयो। हामी पार्टीबाट दर्शन गर्न जान आँटेको। हामी सबैजना रेडी भइसक्यौँ। बाबा कसरी हेर्नुहुन्छ? अब जाने हो। भाइले लट्ठी पनि चबाइसक्यो। पछाडि हेर्नु न मम्मी लुगा मिलाउँदै हुन्छ। यो भाइ हो, बाबा, मम्मी। रातिको 4 बजे हामी हिँड्दै रातिको कति बज्यो मम्मी ठ्याक्क भन्नु त? 4:28 भयो। अझै आउन आँटेको छैन। 2:40 देखि हिँडेको हामी। यस्तै छ गाइज। यति बेला चाहिँ हामी फाइनली मन्दिर आइपुग्यौँ। लुक एट द भ्यू गाइस, कस्तो दामी छ। हिउँ परिरहेको छ अलिअलि। त्यसरी गर्दा ढिलो हुन्छ क्या? भिड होला नि।
बाबा मम्मी ओह्रालो हिँड्न त लास्ट गाह्रो हुँदो रहेछ मैला लागेर घुँडा दुखेर गाइस अब यत्रो यहाँ माथि थियो भन्ने पहाडी क्षेत्रमा मन्दिर गएर पूजा गरेर फर्किएको गाइज म चाहिँ कैँडा लागेर हिँड्न नसकेर बिजोग भएको थियो मेरो चाहिँ। गाइज भ्यू हेर्नु कस्तो दामी छ। अब फाइनली हाम्रो पाथिभराको ट्रेक चाहिँ सकिएको छ र हामी घर फर्किँदैछौँ।